नमस्कार सबैजनालाई स्वागत छ फेरि न्युमेरिकल हाम्रो यो न्युमेरिकल भिडियोमा। आज चाहिँ हामी च्याप्टर 9 सोइल मेकानिक्सको च्याप्टर 9 अर्थ प्रेसरबाट चाहिँ न्युमेरिकलहरू लिएर आएका छौँ। यो अर्थ प्रेसरबाट चाहिँ फ्रिक्वेन्टली हरेक वर्ष न्युमेरिकल हाम्रो प्रब्लम सोध्ने गरेको छ। यो हाम्रो कुन भन्दाखेरि च्याप्टर 9 को अर्थ प्रेसर यो च्याप्टरबाट चाहिँ फ्रिक्वेन्टली हरेक वर्ष न्युमेरिकल सोध्ने गरेको छ। त्यही भएर यो न्युमेरिकल जानिसकेपछि 8 मार्क्स ल्याउन अलिक सजिलो हुन्छ। अब हामी ढिला नगरिकन न्युमेरिकलतर्फ जाउँ है त। हामीलाई धेरै सोध्ने यो क्वेसनमा के हो भन्दाखेरि डिटरमाइन द म्याग्निट्युड एन्ड पोइन्ट अफ एप्लिकेसन अफ अर्थ प्रेसर भनेर सोध्ने, धेरै यही सोध्ने हो। क्वेसन हेरौँ यहाँ, डिटरमाइन द म्याग्निट्युड एन्ड पोइन्ट अफ एप्लिकेसन अफ एक्टिभ अर्थ प्रेसर अन रिटेनिङ वाल एज सोन इन द फिगर। यो फिगर हेरेर चाहिँ रिटेनिङ वाल हो यो वालमा चाहिँ अब हाम्रो म्याग्निट्युड निकाल्नु पर्यो र पोइन्ट अफ एप्लिकेसन अफ अर्थ प्रेसर कहाँ पर्छ चाहिँ हो, त्यो चाहिँ यहाँ अब हामीले डिटरमाइन निकाल्नु पर्ने हुन्छ। अब हामीले अब ढिला नगरिकन क्वेसनमा लेख्न गइरहे। अब फिगर बनाउँछु। ग्राउन्ड लेभल ग्राउन्ड सर्फेस भयो हैन। त्यसपछि हाम्रो यसको गामा कति छ, 20 किलो न्युटन पर मिटर क्युब छ। एङ्गल फाइ कति छ, 45 डिग्री। सी क्वेसन सोइल 0 छ। गामा कति छ, 16 किलो न्युटन पर मिटर क्युब छ। फाइ 30 डिग्री छ। क्वेसन अफ सोइल 0 छ। टोटल हाइट हामीले क्वेसन अनुसार दिएको छ, कति दिएको छ भन्दाखेरि 4.5 मिटर दिएको छ। यो हाम्रो कति भन्दाखेरि 2076 रेगुलर ब्याकबाट हो। अब यति चाहिँ अब हाम्रो कति छ भन्दाखेरि यहाँसम्म है, यो चाहिँ 2.5 मिटर छ। यो हाम्रो अब रिटेनिङ वाल है। अब क्वेसन त भयो, अब चाहिँ हामी सोल्युसनतिर जाउँ यसको हैन। अब सोल्युसन हामीले अब यहाँ क्वेसनले हामीले भनेकै छ एप्लिकेसन अफ अर्थ एक्टिभ अर्थ प्रेसर। एक्टिभ अर्थ प्रेसरको लागि हाम्रो के भने त हजुरलाई सबैलाई थाहा छ होला के भनेको के हो भनेर। के भनेको कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर हो। के भनेको COEFFI कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर हो। एक्टिभ अर्थ प्रेसर हो। यसको लागि फर्मुला छ हाम्रो। यो एक्टिभ अर्थ प्रेसरको केसमा फर्मुला छ, के को फर्मुला भनेको 1 माइनस साइन फाइ बाई 1 प्लस साइन फाइ छ। हेर्नु है, यो चाहिँ हाम्रो के हो भन्दाखेरि फर्मुला हो के को लागि, कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसरको लागि चाहिँ। क्वेसनले एक्टिभ अर्थ प्रेसर भनेको छ, त्यही भएर हामीले एक्टिभ अर्थ प्रेसरको युज गर्छ। अब यसमा पनि हेर्नु है, अब अप्पर लेयर छ, यो बटम लेयर छ। अब फर अप्पर लेयरको लागि फाइ छुट्टै छ यहाँ। यसमा फेरि लोअर लेयरको लागि फाइ 30 छ, अप्पर लेयरको लागि फाइ। यो फाइ भनेको के हो भन्दाखेरि फाइ इज द एङ्गल अफ सेयरिङ रेसिस्टेन्स। एङ्गल अफ सेयरिङ रेसिस्टेन्स भन्छ। अब यो अप्पर लेयरमा छुट्टै छ, लोअर लेयरमा छुट्टै छ। त्यही भएर अब हामीले फर अप्पर लेयर अब के को भ्यालु निकाल्नु है त, कति हुन्छ 1 माइनस साइन फाइको ठाउँमा कति राख्नु पर्यो, अप्पर लेयरको लागि 45 राख्नु पर्यो, 45 डिग्री राख्नु पर्यो। 1 प्लस साइन 45 डिग्री राख्नु पर्यो। अब हाम्रो यो गर्दाखेरि हाम्रो न्युमेरिकल भ्यालु आउँछ 0.171 आउँछ के को भ्यालु फर अप्पर लेयर। त्यसै गरी अब फर लोअर लेयरको लागि जाम, लोअर अथवा बटम लेयर। बटम लेयरमा पनि अब के को भने भ्यालु निकालौँ, कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्यो, कति हुन्छ 1 माइनस साइन 30 डिग्री अपन 1 प्लस साइन 30 डिग्री हुन्छ। त्यसै गरी अब यसको हाम्रो न्युमेरिकल भ्यालु आउँछ 0.333 आउँछ। यो चाहिँ हाम्रो कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर फर बटम लेयर भयो। यो चाहिँ
अप्पर लेयरको लागि भयो कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर। त्यसैगरी अब हामी निकालौँ। अब जाउँ, अब हाम्रो खास एमा त केही पनि हुँदैन प्रेसर त। अब एमा कसैले प्रेसरै दिँदैन, माथिबाट केही छैन भनेपछि एमा 0 हुन्छ जहिले पनि। त्यसैगरी अब हामीले एट बिबी निकालौँ। बीलाई ए भनौँ, सी भनौँ है त। अब बिबीमा चाहिँ बीमा निकाल्दाखेरि भी 20 गामा इन्टु यसको थिकनेस भनेको 2.5 हो। 20 इन्टु 2.5 भनेको 50 किलो न्युटन पर मिटर स्क्वायर हुन्छ। यो भयो। हजुरलाई लाग्ला यो के भनेको, यो भनेको हाम्रो के हो भन्दाखेरि भर्टिकल प्रेसर हो। भर्टिकल प्रेसर अथवा भर्टिकल स्ट्रेस भन्दा नि भयो, के फरक पर्दैन। त्यसैगरी अब बिबीको लागि निकाल्यो होइन। अब यो भनेको पोर वाटर प्रेसर हाम्रो यहाँ बीमा यो अब हाम्रो पोर वाटर प्रेसर, यसमा त वाटर टेबल छँदै छैन, त्यही भएर अब 0 हुन्छ हाम्रो पोर वाटर प्रेसर। अब यो भर्टिकल प्रेसरको फर्मुला हाम्रो यो गामा इन्टु याच हो। यसको फर्मुला चाहिँ गामा भनेको हाम्रो यो केसमा 20 दिएको छ, याच भनेको 2.3 हो, यहाँ 2.5 छ, यो 2.5 गरेको जहिले पनि यो गर्नु होला। पोर वाटर प्रेसर यो फिगरमा त वाटर टेबलै छैन भनेपछि पोर वाटर प्रेसर पनि 0 हुने भयो। त्यसैगरी अब निकाल्यो हामीले एक्टिभ प्रेसर निकाल्यो। एक्टिभ प्रेसर भनेको हाम्रो केए इन्टु भर्टिकल प्रेसर हो। भर्टिकल प्रेसर अथवा भर्टिकल स्ट्रेस केको भ्यालु हामीले के निकाल्यो भनेको, अब हामीले चाहिँ त यो कुन के राख्ने भन्दा अप्पर लेयरको लागि चाहिँ अप्पर लेयरको राख्नु पऱ्यो हामीले के चाहिँ, बुझ्नुभयो नि। अब लोअर लेयरको राख्न पाइएन। अब अप्पर लेयरको लागि चाहिँ कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ अप्पर लेयरको चाहिँ राख्नुपर्छ 0.171 इन्टु अब भर्टिकल प्रेसर कति हो भन्दाखेरि 50 आयो नि हाम्रो। अब यो गर्दा हाम्रो कति आउँछ त भन्दाखेरि 8.55 किलो न्युटन पर मिटर स्क्वायर आउने भयो। यो चाहिँ हाम्रो के को लागि भन्दाखेरि के चाहिँ अब कन्डिसन हेरेर लेख्नुपर्छ। यहाँ फर अप्पर लेयर छुट्टै छ, लोअर लेभलको छुट्टै छ भनेपछि अब यहाँ चाहिँ हामीले अप्पर लेयरको राख्नु पऱ्यो माथि, यहाँ चाहिँ यो सर्भिसमा चाहिँ बीको चाहिँ। त्यसै गरी अब हामीले अब जस्ट एउटा इन्टरफेसमा लिनुपर्छ। नाउ पिए जस्ट इन द इन्टरफेस, टिआर इन्टरफेस भनेको यसकै ठ्याक्कै यहीँ तलतिर, यसकै तलतिर हामीले अब फेरि के पिए निकाल्नुपर्छ, एक्टिभ प्रेसर निकाल्नुपर्छ यसकै तल। त्यसको लागि अब हामीले निकालौँ के हुन्छ त भन्दाखेरि पिए भनेको के इन्टु भर्टिकल प्रेसर हो। अब के चाहिँ हामीले के को राख्ने भन्दाखेरि यो त तल भनेपछि अब लोअर लेयरको चाहिँ राख्नु पऱ्यो। यहाँ चाहिँ के भनेको चाहिँ बुझ्नुभयो नि, लोअर लेभलको राख्नु। लोअर लेभलको अब हाम्रो के छ, के भनेको 0.333 इन्टु यो त भर्टिकल प्रेसर भनेको यही हुने भयो 50 हुने भयो। यो गर्दा हाम्रो न्युमेरिकल भ्यालु आउँछ 16.5 आउँछ किलो न्युटन पर मिटर स्क्वायर हुने भयो। त्यसै गरी अब एट सिसीमा हेरौँ है त, सिसीमा के हुन्छ त हेरौँ है त। सिसीमा के हुन्छ भन्दाखेरि अब भर्टिकल प्रेसर हेरौँ। भर्टिकल प्रेसर हाम्रो कति हुन्छ भन्दाखेरि यो माथिको प्लस सिग्मा भनेको 20 इन्टु 2.5 भयो, हो कि न। यो माथिको हेर्नु है, 20 इन्टु 2.5 भयो होइन, 20 इन्टु 2.5 भयो प्लस अब यसको बाँकी रह्यो, यो बाँकी रह्यो। यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसको बेला गामा सेट माइनस यो हुने हो इन्टु यसको डिस्टेन्स भनेको अब हाम्रो 4.5 माइनस 2.5 गरेपछि यसको डिस्टेन्स आउँछ 2 आउँछ हाम्रो। 4.5 माइनस 2.5 गर्दा यति आउँछ 2 आउँछ इन्टु 2 गऱ्यो। अब हेरौँ है त 20 इन्टु 2.5 प्लस गामा सेट अथवा यसको गामा भनेको कति छ 16 छ माइनस वाटर हो यो गामा अफ वाटर, यहाँ त कुनै वाटर टेबल छैन भनेपछि यसको गामा अफ वाटर 0 हुने भयो इन्टु 2 भनेको 20 इन्टु 2.5 प्लस 16 माइनस 0 इन्टु 2 गर्दा हाम्रो यसको न्युमेरिक भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 82 आउँछ। 82 किलो न्युटन पर मिटर स्क्वायर आउने भयो। बुझ्नु होइन हजुरले। अब पोर वाटर प्रेसर यहाँ पनि 0 हुने भयो किनकि वाटर टेबलै छैन, बुझ्नु भएन होइन। त्यसै गरी अब पिए निकालौँ। एट सेक्सनको सिसीको लागि पिए निकाल्दा कति हुन्छ भन्दाखेरि केए इन्टु भर्टिकल प्रेसर, के भनेकै अब लोअर लेयरकै राख्नु पऱ्यो किनकि सिलाइ दिने भनेको त लोअर लेभलको राख्नु पऱ्यो। 0.333 इन्टु भर्टिकल प्रेसर हाम्रो 82 आएको छ
82 गर्दा अब यो हाम्रो न्युमेरिकल भ्यालु आउँछ 27.306 आउँछ है। त्यसै गरी अब हामीले अब के निकाल्नु क्वेसनले भनेको छ भन्दाखेरि टोटल अब हामीले प्रेसर निकाल्नु पर्यो। टोटल प्रेसर निकाल्नको लागि हामीले यसको फिगरको लागि एउटा किलो न्युटन पर मिटर स्क्वायर है यो ल भयो होइन। अब त्यसै गरी हामीले एउटा चाहिँ डायग्राम बनाउनु पर्ने हुन्छ। यसलाई प्रेसर डायग्राम भन्छ हो। त्यो डायग्रामको मद्दत चाहिँ अब हामीले सबै पोइन्टमा चाहिँ प्रेसर निकाल्छौँ होइन। अब डायग्राम बनाऊ। ए बी सी भयो। अब एमा पिए भनेको कति हो? एमा त 0 हो हामीलाई थाहा छ। अब बीमा चाहिँ कति आयो? बीमा त हाम्रो कति आएको भन्दाखेरि पिए फर्स्टमा 8.55 किलो न्युटन पर मिटर स्क्वायर आयो। त्यही भएर हामीले बीबाट यहाँ 8.55 यता गएर यो चाहिँ हाम्रो 8.55 यता जानु पर्यो बीबाट चाहिँ फर्स्ट। अब त्यसै गरी पिए जस्ट इन द इन्टरफेस अफ बी है, अफ यसलाई बी भनौँ, इन द इन्टरसेप्ट अफ बी भनौँ। त्यसै पिए जस्ट इन द इन्टरफेस अफ बी भनेको बीमै हो नि त। यो हामीले पिए निकालेको त भनेपछि 16.5 रहेछ। 16.5लाई चाहिँ अब यही बीबाट अलि यो त 8. यो हाम्रो कति थियो? 8.55 थियो भने अब चाहिँ हामीले 16.5 चाहिँ बनाउनु पर्यो। कहाँबाट भन्दाखेरि यहाँबाट अब यता 16.5 अलि यता जानु पर्यो। ल यहाँ मानौँ 16. यहाँ हुन्छ टोटल हाम्रो 16.5 हुने भयो। अब त्यसै गरी अब एड सिसीको लागि सिसीको कति छ भन्दाखेरि 27.306 आएको छ। अब 27.306लाई पनि प्लट गरौँ यहाँ। यो भनेको अब हाम्रो 16 कति समथिङ कति थियो भने अब योभन्दा चाहिँ अलिक टाढा हुने भयो। जस्तो मानौँ यहाँ छ अरे। अब यसलाई चाहिँ हामीले जोड्ने भनेको यहाँबाट हो, यहाँबाट जोड्ने हो। त्यसै गरी अब यतिसम्म गऱ्यो हामीले होइन। यो यसलाई के भन्छ भन्दाखेरि प्रेसर डायग्राम भन्छ, प्रेसर डायग्राम भन्छ है। यति भयो। अब हामीले चाहिँ अब यसलाई दिउँ यहाँ। यसको डिस्टेन्स एदेखि बीसम्म हाम्रो कति छ भन्दाखेरि 2.5 छ। यहाँदेखि अब यहाँसम्म भनेको 2 छ। अब हाम्रो यो भनेको यति डिस्टेन्स भनेको हाम्रो त कति हो भन्दाखेरि कति आएको हामी भन्दाखेरि 8.55 आयो यति डिस्टेन्स भनेको। सुन है त। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि ल्याङ्ग्वेज लेख्न गइरहेको छु। नाउ द प्रेसर फोर्सेस P1, यसलाई P1 मानौ, यसलाई P2 मानौ, यसलाई P3 मानौ। P1, P2 and P3 are determined from the प्रेसर डायग्राम है त, डायग्राम। अब यहाँबाट चाहिँ हामीले प्रेसर डायग्रामबाट चाहिँ हामीले चाहिँ प्रेसर फोर्सहरू चाहिँ निकाल्छौँ। त्यसै गरी अब हामीले यसलाई के गरेको भन्दाखेरि सजिलोको लागि यसलाई चाहिँ हामीले डिभाइड गरिदिएको यहाँबाट चाहिँ। किनकि रेक्टेङ्गलको अब रेक्टेङ्गल गरेर हामीले चाहिँ अब यहाँ प्रेसर फोर्स निकाल्छौँ। यो ट्रायङ्गल भयो, फेरि यहाँ ट्रायङ्गल भयो, 1 2 3 तिनवटा भागमा चाहिँ अब तिनवटा पार्टमा हामीले डिभाइड गरेर चाहिँ अब प्रेसर फोर्सहरू निकाल्छौँ। अब प्रेसर फोर्स P1 भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि ट्रायङ्गलको P1 भनेको त 1/2 इन्टु अब हाम्रो यतिसम्मको भनेको त कति हो भन्दाखेरि 8.55 हो नि त। 8.55 इन्टु यसको डिस्टेन्स यो कति हो यहाँसम्म भनेको 2.5। यो भनेको थाहा भइहाल्यो। अब हाम्रो यो न्युमेरिकल भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 10.68 किलो न्युटन पर मिटर स्क्वायर आउने भयो। अब थाहा छ ट्रायङ्गलको लागि भनेको त 1/2 इन्टु बी इन्टु यहाँ छ बी 8.55 यहाँ अब 2.5 भयो हाइट। त्यसै गरी अब P2 को लागि जाउँ। P2 को भनेको त यो रेक्टेङ्गल हो। रेक्टेङ्गलको लागि हाम्रो के हुन्छ बी इन्टु यास हो। बी इन्टु यास भनेको कति हुन्छ भन्दाखेरि यति हाम्रो डिस्टेन्स हामी कति गएको यहाँ यति योदेखि यहाँसम्म भनेको त हाम्रो कति हो भन्दाखेरि 16.5 हो नि त। हाम्रो 16.5 इन्टु अब यास भनेको हाम्रो यहाँदेखि यहाँसम्म 2 छ। कति भयो 16.5 इन्टु 2 यो 16.5 है। 16.5 इन्टु 2 भनेको हाम्रो कति आउँछ सुनिमै भन्नुभन्दा 33 किलो न्युटन पर मिटर स्क्वायर हुने भयो यो।
त्यसो गरेर P3 पनि भनेको ट्रायंगलै हो भने चाहिँ 1/2 इन्टु अब हाम्रो यति कति हो त भन्दाखेरि हाम्रो टोटल कति हो 27.306 हो टोटल चाहिँ यहाँदेखि यहाँसम्म 27.306 हो भने 27.306 माइनस 16.5 गर्दा हाम्रो कति आउँछ भन्दाखेरि यति हाम्रो आउँछ 10.806 आउँछ माइनस गर्दाखेरि त्यसै गरी 1/2 इन्टु 10.806 इन्टु यसको यो एच भनेको हाम्रो 2 हुने भयो त्यसै गरी अब यो गर्दाखेरि हाम्रो न्युमेरिक भ्यालु कति आउँछ भन्दाखेरि 10.806 नै आउँछ किनकि यो 2 र 2 काटिन्छ यहाँ त्यसै गरी अब हाम्रो के आयो प्रेसर फोर्सहरू सबैको आयो अब हाम्रो टोटल प्रेसर फोर्स निकालौँ है त फोर्स P भनेको P1 प्लस P2 प्लस P3 हो P1 भनेको 10.68 छ प्लस 33 प्लस 10.806 छ हाम्रो तीनटा प्रेसरलाई चाहिँ अब हामीले जोडेर लेख्नुपर्छ यसको कति आउँछ न्युमेरिक भ्यालु भन्दाखेरि यसको न्युमेरिक भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 54.486 किलो न्युटन पर मिटर स्क्वायर हुने भयो त्यसै गरी अब हामीले निकालौँ पोइन्ट अफ एप्लिकेसन अफ अर्थ प्रेसर कहाँ पर्छ त हाम्रो यो पोइन्ट चाहिँ यहाँदेखि कहाँ पर्छ त हाम्रो त्यो चाहिँ अब हामी निकाल्न चाहन्छौँ प्रेसर जस्तै यहाँ लागेछ भने चाहिँ यतिलाई चाहिँ अब हामीले जेड बार मान्छौँ जेड बार हुने भयो त्यस गरी अब हाम्रो फर्मुला छ त्यो निकाल्नलाई नाउ अब हामीले के गर्ने भन्दाखेरि द लाइन अफ एक्सन अफ पोइन्ट P can be determined DETR determined by taking moment at C मा हामीले अब मोमेन्ट लिएर चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि पोइन्ट अफ एक्सन निकाल्छौँ फर्मुला हाम्रो के छ भन्दाखेरि P इन्टु जेड बार इजिकल्स टु अब P1 अब P1 ले चाहिँ हाम्रो सीमा मोमेन्ट कसरी दिन्छ भन्दाखेरि हेरौँ है त P1 इन्टु यसको डिस्टेन्स भनेको त 2.5/3 अब हाम्रो ट्रायंगल हो भनेको त ट्रायंगलले दिने भनेको त B/3 मा हो नि S/3 मा दिने हो ट्रायंगलले दिने भनेको S/3 भनेको S भनेको हाम्रो 2.5 छ 2.5/3 भनेको यो भइहाल्यो अब प्लस फेरि अब यो 2 पनि जोड्नु पर्यो यहाँ +2 हुने भयो यो चाहिँ हाम्रो के दिनु भयो फर्स्ट यो ट्रायंगल P1 ले दिने भयो यति चाहिँ हाम्रो सीमा चाहिँ मोमेन्ट P1 ले कति दिन्छ P1 इन्टु डिस्टेन्स भनेको कति हो भन्दा 2.5 ट्रायंगलको त हाम्रो त अब S/3 मा दिने हो ट्रायंगलले त S/3 बाट चाहिँ भनेको S/3 भनेको 2.5/3 प्लस अब यो डिस्टेन्स जोड्नु पर्यो सीसम्म ल्याउनलाई भनेपछि +2 गरेको अब त्यसै गरी प्लस अब यो रेक्टेंगलले पनि दिने भयो रेक्टेंगलले कति दिन्छ भन्दाखेरि कति दिन्छ त रेक्टेंगलले भन्दाखेरि P2 इन्टु भनेको कति हुन्छ त भन्दाखेरि यसको डिस्टेन्स भनेको कति हो 2/2 हो 2/2 हुने भयो यसले दिने भनेको त त्यसै गरी अब प्लस P3 ले कति दिन्छ हेरौँ है त P3 इन्टु अब यो नि ट्रायंगलै हो ट्रायंगलले दिने भनेको कहाँ हो भन्दाखेरि यहाँ पनि कति हुन्छ भन्दाखेरि ट्रायंगलले दिने भनेको त S/3 मा हो नि S/3 भनेको कति भन्दाखेरि S भनेको 2 छ 2/3 हुने भयो के यो ट्रायंगलको चाहिँ रेक्टेंगलले दिने भनेको रेक्टेंगलले चाहिँ B/2 मा दिन्छ अब ट्रायंगलले चाहिँ S/3 मा दिन्छ मोमेन्ट चाहिँ त्यही भएर हामीले अब यस्तो गरेको यहाँ बुझ्नुभयो नि यो चाहिँ हाम्रो यो डिस्टेन्स /3 हो ट्रायंगलले दिने भनेको चाहिँ यो डिस्टेन्स यति/3 रेक्टेंगलको चाहिँ यो 2/3 हुन्छ 2/2 हुन्छ त्यही भएर हामीले यस्तो गरेको यहाँ अब हामीले P1 को भ्यालु यो P को भ्यालु कति आएको छ हामीले क्याल्कुलेट गर्दा गर्दाखेरि 54.486 आएको छ 54.486 आएको छ अब जेड बार हुने भयो इन्टु जेड बार हुने भयो इजिकल्स टु P1 भनेको हाम्रो निकाल्यो 10.68 भयो इन्टु अब 2.5/3 + 2 हुने भयो प्लस अब P2 भनेको हाम्रो कति छ 33 छ 33 इन्टु अब 2/2 भनेको 1 भइहाल्यो प्लस P3 भनेको हाम्रो कति छ 10.806 छ
इन्टु 2/3 भनेको हाम्रो कति आउँछ भने 0.667 आउँछ। त्यसै अब हामी गरौँ 54.486 जेड बार इजिकल्स टू भनेको अब हाम्रो यो हाम्रो सबै 10.68 इन्टु कति हुन्छ यो यति 2.5/3 + 2 गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 2.833 हुन्छ प्लस 33 भयो प्लस यो गर्दा हाम्रो कति आउँछ 10.806 इन्टु 0.667 हुन्छ अर यही नि जेड बार भनेको त हाम्रो 10 इन्टु 10.68 इन्टु 2.833 प्लस 33 प्लस 10.806 इन्टु 0.667 डिभाइडेड बाई यो उता जाने भयो डिभाइडमा आउँछ 54.486 यो हाम्रो टोटल न्युमेरिक भ्यालु जेड बार भनेको हाम्रो कति आउँछ भन्दाखेरि 1.29 मिटर आउँछ। अब हेन्स द point of application is 1.29 above point सी भनेको पोइन्ट सीबाट चाहिँ माथि चाहिँ कति भन्दाखेरि जेड बार भनेको 1.29 मिटर चाहिँ हाम्रो कति लाग्दो प्रेसर फोर्स लाग्दो रहेछ भनेको कति भन्दाखेरि 1.29 मिटर यहाँबाट चाहिँ सीबाट चाहिँ यति माथि भनेको 1.29 मिटर माथि चाहिँ प्रेसर फोर्स लाग्दो रहेछ भने चाहिँ हामीले क्वेसनले निकाल्न भनेको थियो। हामीले 1.29 मिटर निकालिसक्यो। यही हो हाम्रो क्वेसनले निकाल्न भनेको 1.29 एउटा एप्लिकेसन अफ फोर्स निकाल्यो अनि प्रेसर फोर्स निकाल्यो यति निकाल्यो क्वेसनले सोधेको यति हो। त्यसरी हामीले अरू यस्तै गरी अरू भिडियो पनि ल्याउने छौँ। अब आज चाहिँ हाम्रो यो के भन्दाखेरि एउटै फाइ भनेको एङ्गल अफ सियर रेसिस्टेन्स फरक भएको बेला भयो। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ एउटै एङ्गल अफ रेसिस्टेन्स चाहिँ सेयरिङ रेसिस्टेन्स एउटै भएको भिडियो ल्याउने छौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।